कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले पाए विश्वासको मत. कार्कीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 86 र विपक्षमा 5 मत प्राप्त. एकजना भने अनुपस्थित रहेको प्रदेशसभा सचिवालयद्वारा जानकारी. मुख्यमन्त्री कार्कीलाई एमालेका 39, काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 4 र जसपाको 1 सांसदले दिए विश्वासको मत. अर्थ मन्त्रालयद्वारा कर्मचारीलाई इन्धन सुविधा दिन नयाँ निर्देशिका जारी. सरकारका विशिष्ट श्रेणीका कर्मचारीले मासिक 125 लिटर इन्धन पाउनुका साथै प्रथम श्रेणीका कर्मचारीले मासिक 100 लिटर इन्धन पाउने व्यवस्था रहेको निर्देशिकामा उल्लेख. इन्धनको सुविधा मासिक रूपमा र मोबिल र ब्रेकको रकम त्रैमासिक रूपमा दिने र यसबाहेक विद्युतीय साधन प्रयोग गर्ने कर्मचारीलाई समेत इन्धनको आधा सुविधा दिइने व्यवस्था रहेको जानकारी. हिमालको संरक्षण गर्नु नेपालको मात्र जिम्मेवारी नभएर सिङ्गो विश्वको साझा दायित्व भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई. आफूले अन्तर्राष्ट्रिय मञ्चहरूमा यसबारे गम्भीर रूपमा विषय राखेको उल्लेख. जलवायु संरक्षण बापत नेपालले अन्तर्राष्ट्रवाद क्षेत्रबाट प्राप्त गर्ने रु 50 करोड मुस्ताङ जिल्लामा पठाउने घोषणा. यसै गरी हालै चीन भ्रमणका क्रममा 14 व्यापारिक नाका नियमित सञ्चालन गर्ने समझदारी भएको प्रधानमन्त्रीद्वारा जानकारी. भारत सरकारद्वारा विश्वका 7 देशमाथि चामल निर्यात प्रतिबन्ध फुकुवा. नेपालसहित 7 मुलुकका लागि निर्यात प्रतिबन्ध फुकुवा गरेको भारतको वाणिज्य विभागद्वारा जानकारी. यससँगै नेपालले 95,000 मेट्रिक टन चामल आयात गर्न पाउने. पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी बनाएर चुनावमा लड्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको चुनौती. प्रतिगमनको दिशामा देशलाई लैजान खोज्नु कुनै कार्य स्वीकार्य नहुने उल्लेख. कुनै वंशको शासन नेपालमा नेपाली जनतालाई स्वीकार्य नरहेको भन्दै भक्तपुर र झापाका जनताले यसबारे सोच्नुपर्ने नेपालको भनाई. गठबन्धन फत्काउने कोसिस कुनै पनि हालतमा सफल नहुने उल्लेख. नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सद्वारा अन्तर्राष्ट्रिय उडानको लागि खरिद गरेका 2 न्युरो बडी र 2 वाइड बडी जहाजको ऋण भुक्तानी. कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण दायित्व मध्ये 2 न्युरो बडी जहाजको आश्विन महिनाको किस्ता बापत पुरा र 2 वाइड बडी जहाजको आंशिक गरी मंगलबार जम्मा 53,09,55,281 रुपियाँ रकम भुक्तानी गरेको उल्लेख. निगमको व्यवस्थापन वर्तमान नेतृत्वले सम्हाले पश्चात व्यापार विस्तार तथा आमदानी विगत वर्षमा भन्दा सुधार हुँदै गएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख. यसका अतिरिक्त तत्कालीन आवश्यकतालाई मध्यनजर गर्दै दुर्गम क्षेत्रमा उडान भर्ने 3 साना जहाज आफ्नै आन्तरिक स्रोतबाट नियमानुसार प्रक्रिया पूरा गरी निर्माण कम्पनीसँग खरिद गर्ने कार्ययोजना समेत अन्तिम चरणमा पुगेको प्रवक्ता रमेश पौडेलद्वारा जानकारी. गैराती प्यालेस्टाइनी राज्यको गाजा सहरको अल अहरी अरब अस्पतालमा भएको आक्रमणको नेकपा एमालेद्वारा कडा शब्दमा निन्दा र भत्सना. अस्पतालमा उपचार गराइरहेका बिरामी, उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्य कर्मी, बिरामी कुरुवा आफन्त र अस्पताल परिसरमा शरण लिइरहेका नागरिक गरी 500 भन्दा बढी मारिएको खबरले माले स्तब्ध भएको अध्यक्ष केपी शर्मा ओलीको भनाई. निहत्था नागरिक अस्पतालमा उपचार गराइरहेका बिरामी र स्वास्थ्य कर्मीको ज्यान लिने गरी गरिएको अमानवीय आक्रमणबाट अन्तर्राष्ट्रिय कानून, मानव अधिकार र मानवीयताका सबै सीमा उल्लङ्घन भएको पनि एमालेद्वारा उल्लेख. नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको वृद्धि. नेप्से परिसूचक 43.27 अङ्कले बढेर 1907.89 बिन्दुमा कायम. आज 286 कम्पनीको 37,72,023 किता सेयर 31,788 पटक खरिद बिक्री हुँदा कारोबार रकम भने रु 93,48,94,218 खुम्चियो.